द ल अफ इक्विमार्जिनल रिटर्न इज कन्सर्न विथ केसँग सम्बन्धित छ त है। द ल अफ इक्विमार्जिनल रिटर्न है इज कन्सर्न विथ केसँग सम्बन्धित छ भन्दाखेरि द एलोकेसन अफ लिमिटेड अमाउन्ट अफ रिसोर्सेस एमङ डिफ्रेन्ट इन्टरप्राइज है। एलोकेसन भनेको बाँडफाँड गर्ने कि प्रदान गर्ने के त भन्दाखेरि लिमिटेड अमाउन्ट अफ रिसोर्सेस हामीसँग जुन सीमित मात्रामा भएका जुन स्रोतहरू छ नि यसलाई चाहिँ हामीले बाँडफाँड गर्ने है, एलोकेसन गर्ने, प्रदान गर्ने एमङ डिफ्रेन्ट इन्टरप्राइज। इन्टरप्राइज भनेको उद्यम, उद्यम भनेको इन्टरप्राइज भनेको के हो त है, कुनै व्यवसाय के इन्टरप्राइजको अर्थ व्यवसाय है। जस्तो सुगर केन मैले उखु खेती गरेँ भने मेरो एउटा के भयो त इन्टरप्राइज भयो, उखु उत्पादन व्यवसाय भयो कि मेरो इन्टरप्राइज। इन्टरप्राइजलाई नेपालीमा व्यवसाय भन्छ है। अर्को चाहिँ गहुँ खेती पनि गरेँ, गहुँ व्यवसाय खेतीको व्यवसाय भयो मेरो एउटा व्यवसाय होइन, बिजनेस। अर्को कटन, कटन भनेको कपास खेती गरेँ त्यो पनि के भयो एउटा इन्टरप्राइज भयो, व्यवसाय भयो। त्यस कारणले गर्दाखेरि द ल अफ इक्विमार्जिनल रिटर्न इज कन्सर्न विथ केसँग सम्बन्धित छ त भन्दाखेरि द एलोकेसन अफ लिमिटेड अमाउन्ट अफ रिसोर्सेस भने के हो त भन्दाखेरि हामीसँग भएका सीमित मात्रामा भएका जुन स्रोतहरू छन् नि त्यो सीमित मात्रामा भएको स्रोत भन्नाले जस्तो यही सुगर क्यान उत्पादन गर्दाखेरि के चाहिन्छ, स्रोत चाहिन्छ त। यो गहुँ उत्पादन गर्दाखेरि के स्रोत चाहिन्छ, कटन उत्पादन गर्दाखेरि के स्रोत चाहिन्छ, के चाहिन्छ त मल चाहिन्छ। यो सुगर क्यानको लागि पनि मल चाहियो, सेड्सहरू चाहियो होइन, विषादीहरू चाहियो, लेबर होइन, ल्यान्ड लेबर क्यापिटल सबै चाहियो नि त होइन, म्यानेजमेन्ट चाहियो नि त होइन। हो एलोकेसन अफ लिमिटेड अमाउन्ट अफ रिसोर्सेस भनेको त्यो हो कि स्रोतहरू। रिसोर्सेस भनेको इनपुट, रिसोर्स भनेको के हो त इनपुट एमङ डिफ्रेन्ट इन्टरप्राइज फरक फरक उद्यमहरू। जस्तो एउटा चाहिँ सुगर क्यान उद्यम भयो होइन, अर्को चाहिँ गहुँ उद्यम भयो, एउटा कटन उद्यम भयो भने हामीले सुगर क्यान उद्यम गर्नको लागि कति मात्रामा हामीले विषादी प्रयोग गर्ने, व्हिटमा कति प्रयोग गर्ने, कटनमा कति प्रयोग गर्ने, त्यही भनेको। त्यसैले गर्दाखेरि द ल अफ इक्विमार्जिनल रिटर्न इज कन्सर्न सम्बन्धित छ विथ केसँग भन्दाखेरि एलोकेसन अफ लिमिटेड अमाउन्ट अफ रिसोर्सेस सीमित मात्रामा भएको स्रोतहरूको चाहिँ एलोकेसन, एलोकेसन भनेको प्रदान गर्ने एमङ डिफ्रेन्ट इन्टरप्राइज फरक फरक उद्यमहरूमा। फरक फरक उद्यम भन्नाले सुगर क्यान, व्हिट, कटन। अब द ल स्टेट्स द्याट्स यो लले के भन्छ भन्दाखेरि प्रोफिट्स आर म्याक्सिमाइज्ड बाई युजिङ अ रिसोर्स स्रोतहरूलाई यसरी प्रयोग गर्ने कि इन अ सच वे द्याट मार्जिनल रिटर्न फ्रम द रिसोर्सेस आर इक्वल इन द अल द केस। सबै केसमा मार्जिनल रिटर्न, मार्जिनल रिटर्न भनेको के हो, थप एक एमाउन्ट हामीले इन्भेस्ट गर्दाखेरि, खर्च गर्दाखेरि कति एमाउन्ट बढ्छ त्यही हो कि रिटर्न। रिटर्न भने आम्दानी होइन त, आम्दानी। मार्जिनल रिटर्न भनेको के हो त भन्दाखेरि थप 1 युनिट रिसोर्सहरू प्रयोग गर्दा थप कति एमाउन्ट रिटर्न हुन्छ त्यसलाई मार्जिनल रिटर्न। त्यो सबै केसमा कुनै पनि उद्यमीले के गर्न खोज्छ त भन्दाखेरि इक्वल गर्न खोज्छ। उदाहरणले पहिला इक्जाम्पल हेरौँ है, अनि बल्ल बुझिन्छ अलि यसलाई। इक्जाम्पल हेरौँ, जस्तो एउटा कृषकसँग 3000 रुपियाँ छ, स्रोत हो। 3000 भनेको स्रोत हो है, रिसोर्स हो। कुनै कृषकसँग मानौँ 3000 रुपियाँ छ होइन, त्यो कृषकले के गर्न चाहन्छ भन्दाखेरि हि वान्ट्स टु ग्रो सुगर क्यान, व्हिट र कटन। उखु, गहुँ र कपास खेती गर्न चाहन्छ उसले होइन, सुगर क्यान, व्हिट एन्ड कटन होइन, उखु, गहुँ र
के उत्पन्न गर्न चाहन्छ त भन्दाखेरि कपास खेती गर्न चाहन्छ। द्याट आर सुइटेबल फर हिज फार्म सिचुएसन है, उसको फर्म चाहिँ त्यही खेती गर्नको लागि उपयुक्त छ के है, सुगर क्यान खेती गर्नलाई, गहुँ खेती गर्नको लागि र कपास खेती गर्नको लागि उसको जग्गा अथवा अवस्था चाहिँ सिचुएसन चाहिँ के छ त भन्दा उपयुक्त छ, सुइटेबल छ, उपयुक्त छ। त्यसैले व्हाट एमाउन्ट अफ मनी सुड हि स्पेन्ड इन इच इन्टरप्राइज टु अब्टेन हाइएस्ट प्रफिट है। अब क्वेसन आयो, धेरै प्रफिट ल्याउनको लागि है, धेरै आम्दानी गर्नको लागि कति रुपियाँ कुन कुन इन्टरप्राइजमा कति कति रुपियाँ उसले खर्च गर्नु पर्ला के है। 3000 रुपियाँ छ उसँग होइन, त्यसको लागि 3000 रुपियाँ लागि सुगर क्यानमा कति खर्च गर्नु पर्ला, गहुँमा कति खर्च गर्नु पर्ला र कटनमा कति खर्च गर्नु पर्ला, त्यो 3000 रुपियाँको, जसले गर्दाखेरि उसलाई चाहिँ हाइएस्ट प्रफिट होस्, धेरै नाफा होस्। कसरी गर्ने त है, जस्तो यहाँ हेरौँ कि अब उसले हिसाब गर्दाखेरि 500 रुपियाँ स्पेन्ड गर्दाखेरि सुगर क्यानमा कति इन्कम हुन्छ त 800 इन्कम हुन्छ है। यदि 500 रुपियाँ गहुँमा स्पेन्ड गर्दाखेरि कति इन्कम हुन्छ त 750 इन्कम हुन्छ, अलिक कम भयो। र त्यही 500 रुपियाँ यदि चाहिँ सुगर क्यान र व्हिटमा इन्भेस्ट नगरेर कटनमा गर्यो भने कति इन्कम हुन्छ त 650 हुन्छ होइन। पहिलो 500, त्यो 500 उसले के गर्यो त भन्दाखेरि 3000 लाई के बनायो त 6वटा 500 बनायो के है। 6वटा 500 बनायो कि 6वटा 500 को नोट जोड्ने कति हुन्छ त 3000 रुपियाँ हुन्छ नि त होइन। 6वटा 500 को नोट मानौ 6वटा 500 को नोट बनायो, पहिलो 500 बाट इन्भेस्ट गर्दाखेरि यति रिटर्न आयो 800, सुगर क्यानबाट, गहुँबाट 750, कटनबाट 650 इन्कम भयो, रिटर्न भयो कि रिटर्न आम्दानी, रिटर्न भनेको आम्दानीको। अब फेरि अर्को 500 थप्यो त्यसमा है, अर्को 500 एड गर्यो, स्पेन्ड गर्छ भने है, सपोज माने गर्छ भने सुगर क्यानबाट कति एडेड रिटर्न हुने भयो, फेरि थप 500 बाट मात्रै है, थप 500 बाट, अघि 500 थियो अब थप 500 बाट कति भयो त 700 हुने भयो रिटर्न होइन, 650 हुने भयो, यहाँ 560 हुने भयो। यसै गरेर फेरि अर्को 500 थप्यो भने एडेड रिटर्न त घट्दै जान्छ नि त होइन, आम्दानी त हामीले ल अब डिमिनिसिङ रिटर्न बढ्यो भने यो के हुन्छ त भन्दाखेरि रिटर्न त घट्दै जाने भयो होइन। त्यसैले गर्दाखेरि अर्को 500 बाट फेरि सुगर क्यान यसरी हुने भयो भने अब हामीले हेरौँ है, सुगर क्यान मात्रै उसले चाहिँ उत्पादन गर्ने भयो भने कति आम्दानी हुने भयो, टोटल 4025 रुपियाँ आम्दानी हुने भयो है, यो बुझ्नुपर्छ। अनि गहुँ व्हिटबाट मात्रै गहुँ मात्र लगाउने भयो भने कति आम्दानी हुने भयो उसलाई 3550 रुपियाँ होइन। र कटन मात्र उत्पादन हुने भयो भने उसले चाहिँ कटन मात्र उत्पादन गर्ने भयो भने कति आम्दानी हुने भयो त 3275, कति हुने भयो त 3275 होइन हो। अब औसत आय भनेको 1 रुपियाँ बराबरको के, यो त 3000 रुपियाँ खर्च गरेपछि सुगर क्यानमा यति इन्कम हुने भयो होइन। त्यही 3000 व्हिटमा खर्च गर्ने भने 3550 हुने भयो होइन, र कटनमा खर्च गर्ने भने कति हुने भयो त 3275 हुने भयो भने अब नेट प्रफिट कति हुने भयो त आम्दानी, नेट के, नेट भनेको खुद, त्यो भनेको खर्च कटाएर आम्दानी कति, खर्च कति भएको छ त 3000 भएको छ भनेपछि 4025 मा 3000 घटाउने कति हुन्छ त 1025 हुने भयो होइन। त्यही त हुने भयो नि आम्दानी के, नेट प्रफिट के। अब 3500 आम्दानी भएको छ, 3500 आम्दानीमा गहुँकोमा 3000 घटाउने भने कति हुने भयो त भन्दाखेरि 550 आम्दानी हुने भयो। फेरि कटन मात्र खेती गर्ने बेला आम्दानी कति हुने भयो त 3275 मा 3000 घटाए कति हुन्छ त 275 हुने भयो।
अब औसत कसरी निकाल्छौँ हामीले? 3000ले भाग गर्छौँ है। 4025लाई 3000ले भाग गऱ्यौँ भने पनि औसत भनेको एकजना एक रुपियाँको के, 1 रुपियाँको आम्दानी कति हुनु त? यहाँ 3000 रुपियाँको आम्दानी 4025 भयो होइन। 1 रुपियाँको आम्दानी कति हुनु त? 1 रुपियाँ खर्च गरेपछि कति आम्दानी हुने भयो त? 1.34 आम्दानी भयो। यहाँ प्रति एकाइ इन्कम कति हुने भयो त? औसत 1.18। कटनमा कति हुने भयो त? 1.09 भनेपछि अब तिमीहरूले यहाँ भन कुन खेती गर्दाखेरि फाइदा हुने रहेछ? कुन खेती गर्दाखेरि होइन, कुन खेती गर्दाखेरि फाइदा हुने रहेछ भन्दाखेरि सुगर क्यान होइन। फाइदा केमा हुने भयो त? सुगर क्यान गर्दाखेरि फाइदा हुने भयो हो। तर अब कृषकले 3वटै बाली लगाएर सुगर क्यान भन्दा नि बढी फाइदा लिन चाहन्छ कि होइन। 4025 भन्दा पनि बढी इन्कम गर्न चाहन्छ। कसरी त है? कसरी भन्दाखेरि 3वटै खेती गरेर है। सुगर क्यान मात्रै खेती गर्यो भने त यो गहुँ र कटनभन्दा बढी आउने भयो सुगर क्यानमा। तर कृषकले के गर्न चाहन्छ त भन्दाखेरि हाइएस्ट प्रफिट। कसरी त भन्दाखेरि 3वटै बाली लगाएर। तर रिसोर्सेस चाहिँ सेम छ नि, 3000 नै छ, कन्सट्यान्ट नै छ रिसोर्सेस चाहिँ। 3000 भन्दा बढी छैन उसँग। कसरी हुन्छ त भन्दाखेरि अब हेर, फ्रम द एभव टेबल इट इज फाउन्ड द्याट इन्भेस्टमेन्ट अफ 3000 रुपियाँ खर्च गरेर लगानी गरेर इल्ड अफ म्याक्सिमम रिटर्न फ्रम द सुगर क्यान। केमा आयो त रिटर्न? धेरै सुगर क्यानमा आयो होइन, सुगर क्यान उद्यममा व्यवसायमा। बट इफ फार्मर इन्भेस्टिङ इन हिज एमाउन्ट 3000, उसँग 3000 रुपियाँ छ होइन, त्योभन्दा बढी छैन। किनभने कसले दिन्छ र पैसा? जो होइन 3000 किपिङ इन भ्यू द एडेड रिटर्न द प्रफिट क्यान बी अर्न इन्डिकेटेड बिलो। अब अब यता हेर, उसँग 6वटा 500 रुपियाँ छ है। अब त्यो सुगर क्यान भन्दा नि बढी फाइदा लिने हाम्रो चाहिँ यहाँ चाहना हो कि है, कृषकको चाहना भन्नु। उसँग कति रुपियाँ छ त? 3000 रुपियाँ छ। 3000 भनेको 5वटा 500, 5वटा 500 भने के अरे 6वटा 500 होइन। 6वटा 500 हुने भने कति हुन्छ? 3000 रुपियाँ हुन्छ। अब पहिलो 500 यता हेरौँ है। 500 खर्च गर्ने बेला उसले 800 रुपियाँ सबभन्दा धेरै इन्कम केमा हुने भयो त? सुगर क्यानमा हुने भयो। पहिलो 500 केमा खर्च गर्ने भयो उसले? 800 रुपियाँ। पहिलो 500 रुपियाँ 800 रुपियाँ रिटर्न भयो होइन। पहिलो 500 केमा खर्च गर्ने भयो? सुगर क्यानमा। अब दोस्रो 500 केमा खर्च गर्ला त? केमा खर्च गर्ला त भनेपछि 800 इन्कम भइसक्यो। अब दोस्रो 800 भन्दा नजिकको होइन, सबभन्दा ठुलो 800 बाहेक सबभन्दा ठुलो इन्कम कहाँ छ त भन्दाखेरि व्हिट छ, 750 छ। सबभन्दा ठुलो यही होइन त? 800 पछिको सबभन्दा ठुलो इन्कम यही होइन त? 750 भनेपछि अबको दोस्रो 500, पहिलो 500 उसले खर्च गरिसकेर खर्च गरेर नै 800 कमाइसक्यो सुगर क्यानबाट। दोस्रो 500 केमा खर्च गर्न चाहन्छ त? व्हिटमा, गहुँमा है। दोस्रो 500 केमा खर्च गर्न चाहन्छ त? के भन्छ? व्हिटमा, गहुँमा 750 होइन। अब 4वटा 500 बाँकी रह्यो। अब तेस्रो 500 केमा खर्च गर्ला त? यहाँ हेरौँ, तेस्रो 500 केमा खर्च गर्ला त? केमा खर्च गर्छ त? सुगर क्यानमा। यो 700 आउने भयो नि त होइन। अब 750 पछि त 750 भन्दा नजिकको अथवा सबभन्दा ठुलो होइन के छ बाँकी छ? अब 700 छ होइन। भनेपछि अब तेस्रो 500 पनि केमा खर्च गर्ने भयो अरे? सुगर क्यानमा होइन। तेस्रो 500 पनि सुगर क्यानमा खर्च गर्ने भयो है यहाँसम्म। अब कतिवटा 500 बाँकी छ उसँग? 3वटा 500 बाँकी छ। यो 3वटा 500 बाँकी छ। अब 3वटा 500 बाँकीमा चौथो 500 केमा खर्च गर्ला? अब चौथो 500मा यो भइसक्यो, दोस्रो भइसक्यो, तेस्रो भइसक्यो। अब चौथो 500मा, चौथोमा अब यहाँ हेरौँ है, यहाँ 3वटा बाँकी छन्। 500 पनि 3वटा नै बाँकी छन् होइन। 3वटा 500 बाँकीमा 650 होइन। सुगर क्यानबाट कति आम्दानी हुन्छ? 650।
अनि व्हिटबाट कति आम्दानी हुन्छ त? अर्को नि 650 छ यहाँ। र कटनबाट कति आम्दानी हुन्छ त? 650 होइन। अब बाँकी रहेका 3टा 500 केमा खर्च गर्छ त उसले? यो एउटा 500 सुगर क्यानमा, अर्को 500 व्हिटमा र अर्को 500 कटनमा खर्च गर्छ। किन त भन्दाखेरि सबभन्दा ठुला अब बाँकी यिनी नै बाँकी छन्। अरू गर्ने तल 640 छ, कम भयो यो। 580 छ, यो पनि कम भयो। यो जुन 560 मा छ त्यो झन् कम भयो। भनेपछि अब बाँकी केमा बाँकी छन् त भन्दाखेरि लास्टको 3टा 500 एउटा सुगर क्यानमा खर्च गर्छ, एउटा चाहिँ व्हिटमा खर्च गर्छ र एउटा कटनमा उसले के छ त भन्दाखेरि खर्च गर्छ। अब उसले के गर्ने भयो त भन्दाखेरि जुन उसँग 6वटा 500 छन् नि, 6वटा 500 छन् नि, 2वटा 500 के अरे 3वटा 500 चाहिँ सुगर क्यानमा खर्च गर्ने भयो। एउटा 500, 2टा 500, 3टा 500, 3वटा 500 रुपियाँ चाहिँ सुगर क्यानमा खर्च गर्ने भयो। 2वटा 500 चाहिँ केमा खर्च गर्ने भयो त भन्दाखेरि एउटा चाहिँ व्हिटमा खर्च गर्ने भयो, एउटा चाहिँ कटनमा खर्च गर्ने भयो। दुईटा व्हिटमा होइन, 2टा चाहिँ व्हिटमा खर्च गर्ने भयो, एउटा चाहिँ केमा खर्च गर्ने भयो त? कटनमा खर्च गर्ने भयो। अब नेट आम्दानी कति भयो? टोटल आम्दानी कति भयो त भन्दाखेरि 4200। अघिको भन्दा बढी भएन त? अघि कति आम्दानी भएको थियो त उखुको मात्र गर्दाखेरि? 4025 मात्रै भएको थियो होइन। अब 4025 भन्दा पनि बढी आम्दानी भयो। उसले चाहिँ आफूसँग भएको स्रोत साधनहरू सबैमा खर्च मिलाएर खर्च गर्दाखेरि यहाँ कति आम्दानी भयो त उसको लागि? अब भन्दाखेरि 4200 आम्दानी भयो। सबै जोड्ने कति हुन्छ त? 4200 आम्दानी हुन्छ। र नेट प्रफिट कति भयो त? 1200। कति भयो त भन्दाखेरि 1200 आम्दानी भयो है। 1200 आम्दानी। यहाँ कति भएको थियो त? यहाँ 1025 मात्रै भएको है। 1200 आम्दानी। सुगर क्यानमा उसले चाहिँ कति खर्च गरेको थियो त? 1500 रुपियाँ खर्च गरेको थियो। सुगर क्यानमा उसले कति खर्च गर्यो त? 1500, 500, यो 500, यो 500 र यो 500, 1500 खर्च गरे नि त। 1500 सुगर क्यानमा खर्च गर्यो। 1500 सुगर क्यानमा खर्च गरेपछि कति इन्कम भयो त? 2100 है। 800 सुगर क्यान, 800, 8 7 15, अर्को सुगर क्यान 650 भनेपछि 2150 भयो। अब व्हिटमा उसले कति खर्च गरेको छ त भन्दाखेरि 1000 खर्च गर्यो गहुँमा। गहुँमा 1000 खर्च गर्दाखेरि कति इन्कम भयो त भन्दाखेरि 1400 इन्कम भयो है। गहुँ व्हिट 750 प्लस 600 प्लस 7 13 1400 रुपियाँ इन्कम भयो होइन। अब उसले कटनमा कति खर्च गर्छ त भन्दाखेरि 500 खर्च गर्यो, इन्कम कति भयो त? 650 भयो। टोटल गरेर खर्च कति गर्यो त? 3000 खर्च गर्यो र इन्कम कति भयो त? 4200 रुपियाँ। त्यस कारणले गर्दाखेरि टोटल रिटर्न एन्ड नेट प्रफिट कति भयो त भन्दाखेरि 4200। टोटल रिटर्न कति भयो त? 4200 भयो र नेट प्रफिट कति भयो त? 1200 भयो रेस्पेक्टिभली। एन्ड आर ग्रेटर देन द रिटर्न एन्ड नेट प्रफिट आरएस 4025 र 1025 भन्दा त यो 4025 भन्दा 4200 ठुलो भयो र 1025 भन्दा 1200 ठुलो भयो। हेन्स त्यस कारणले गर्दाखेरि फर म्याक्सिमाइजेसन अफ रिटर्न, धेरै आम्दानी गर्नको लागि रिसोर्स एलोकेसन सुड बी डन। रिसोर्स एलोकेसनलाई कसरी गर्नु पर्यो त? प्रदान गर्नु पर्यो त भन्दा इन अ भ्यू एडेड रिटर्न रादर देन एभरेज रिटर्न। एभरेज रिटर्नको सट्टा एडेड रिटर्नलाई हामीले के गर्नु पर्यो त? ध्यान दिनु पर्यो है। यसको मतलब के हो त भन्दाखेरि म सर्टकटमा भनिदिन्छु फेरि। यहाँ यो टेबल हेर, टेबलमा यही नै अङ्क राख्नुपर्छ भन्ने छैन। यो फेरि म कसरी राख्ने फेरि अर्को टेबल बनाइदिन्छु भोलि। जस्तो कि त्यो कृषकले 3वटा बाली लगायो भने एक एक गरेर सुगर केन, व्हिट, कटन होइन, 3वटा बाली लगायो भने, यदि सुगर केन मात्र लगायो भने चाहिँ कति इन्कम हुने भयो त भन्दाखेरि
4025 इन्कम हुने। गहुँ मात्र लायो भने कति इन्कम हुने भयो त? 3500 आम्दानी हुने भयो। कटन मात्रै लायो भने कति आम्दानी हुने भयो त? 3200। तर उसले चाहिँ अब यति मात्रै गर्यो भने त सुगर क्यानबाट इन्कम हुने भयो होइन। सुगर क्यानबाट इन्कम हुने भयो, बढी सुगर क्यान नै लाउने भयो, सुगर क्यान नै उत्पादन गर्ने भयो। तर 4025 यो तीनवटै मिलाएर खेती गर्ने भने कति इन्कम हुने भयो त? 4025 भन्दा पनि बढी इन्कम हुने भयो कि कसरी त भन्दाखेरि उसले सबभन्दा धेरै इन्कम केमा हुन्छ त भन्दाखेरि पहिलो 500 खर्च गर्दाखेरि 800 रुपियाँ सुगर क्यानमा खर्च इन्कम हुने रहेछ। दोस्रो 500 केमा खर्च गर्छ त? गहुँमा खर्च गर्छ, किनभने सबभन्दा दोस्रो ठुलो चाहिँ कुनमा छ त भन्दाखेरि गहुँमा इन्कम भएको छ होइन। तेस्रो 500 केमा खर्च गर्दो रहेछ त? फेरि सुगर क्यानमा गर्छ, किनभने तेस्रो ठुलो केमा छ त? सुगर क्यानमा छ होइन। अब चौथो, पाँचौँ, छैटौँ केमा गर्छ त भन्दा चौथो पनि सुगर क्यानमै, किनभने चौथो ठुलो होइन। अब पाँचौँ ठुलो कुन छ त? व्हिट छ, र छैटौँ ठुलो कुन छ त? कटन छ। हो यसरी इन्कम गऱ्यो भने, यसरी चाहिँ है इन्कम गऱ्यो भने, यसरी उत्पादन गऱ्यो भने के हुँदैछ त भन्दाखेरि सबभन्दा धेरै इन्कम हुँदैछ। कति भयो त? 4200 इन्कम भयो।